म आफै विकृतिको पात्र हो, म आफै स्वीकार्छु त। भोलि त सोनीका आतङ्ककारी भनेर चिनिन पनि बेर छैन कि। आफै बाटो खोज्छु अनि म कुट्छु अनि त्यसपछि त्यो हुँदैन नि। तरिका अलिकति सही। आई लभ यु केपी बा भनेर के पायो? म त के पाइनँ। बलात्कार भएछ। आई लभ यु भनेर म पनि भनिदिउँला, आई लभ युलाई पठाइदिउँला, केपी बालाई पनि पठाइदिउँला। द्याट्स नट अ बिग डिल होइन। तर त्यो त्यसमा होइन नि त। कम अन यार, तपाईँको काम के हो? आई लभ यु केपी बा। कम अन यार, अलिकति दिमाग छैन यार। दिमाग भएको मान्छे हो कि कस्तो मान्छेले लिड गरिरहेछ भन्ने कुरा आउँछ। हामी कुन बाटोमा हिँडिरहेछौँ, हामीले के गर्नुपर्ने हो? पढ भनेको छ, पढ्नै मन लाग्दैन। किन पढ्न मन लाग्दैन भने अलिक पढ्न इन्ट्रेस्टिङ कुरा हुनु पऱ्यो नि। देशलाई पढाउनु पऱ्यो, हामीलाई आफूलाई पढ्नु पऱ्यो। स्कुलमा गएको छ, A+B² निकालेको छ, अनि जीवनमा काम लागेको छैन, दिमाग खराब भएको छ, अनि मान्छेलाई काट्न मन लाग्छ, कुट्न मन लाग्छ। अरे यार, यो त जिन्दगी रहेनछ, यस्तो पो जिन्दगी रहेछ। पीडामा बसेर रहेछन् सबै मान्छे। किन यहाँ आएँ भन्दाखेरि त्यो पीडा बुझेर आयो होला नि त। पहिला त देख्नु भएको थिएन होला, किनभने म आफ्नो संसारमा थिएँ। अहिले के भइदियो? म खुसी हुनु मात्र खुसी होइन नि त। प्रत्येक प्रचण्डले आम नेपालीलाई दुःख होइन कि तपाईँले त्यत्रो मान्छे मारेको होइन। त्यस्तो तपाईँ भाषा बुझ्नुहुन्न, भाषा त बुझ्नुहुन्छ होला नि। मान्छे मारेर आइसकेपछि उसले देशको पावरलाई होइन चान्सेस आफूलाई दिने हो, हामीले उसलाई दिने होइन नि त। हामीले जनताले त उसलाई जिताइसकेको थियो त। अब उसले म के गरेर देखाउन सक्छु भन्ने त उसको खुबी हो कि हाम्रो खुबी हो होइन। यो देशमा के पनि लाइक हुन्छ नि, विकास भएको छ, तर विकासको नाममा विकृति बढी छैन र। म आफै विकृतिको पात्र हो, म आफै स्वीकार्छु त। के ठुलो कुरा हो र? गल्ती गरेपछि गल्ती गरेँ भन्नु पऱ्यो नि त। तर ऊ त अझ पनि सत्ताकै लागि, सत्ता भन्दा नि केही गरेर देखाउन। हामी त भोट यत्तिकै दिइहाल्छ कि प्रत्येक जनता। तपाईँले राम्रो काम गरेपछि तपाईँलाई भोट पाइँदैन र? पाइन्छ कि पाइँदैन? अरू टाउको दुखा छ, यत्तिकै कोरोना। खै त कोरोना कहाँ छ? मैले भ्याक्सिन लाएको छैन है, मलाई त कोरोना लाएको छैन। अनि वाट द हेल इज रङ विथ दिस गभर्मेन्ट? के वाट द हेल इज रङ विथ दिस ल? कानुन भनेको नि यस्तो बनाऊ जुन कुरामा मजा आओस्, खुलेर बाँच्न पाऊँ होइन। आकाशको चरीलाई त उड्ने अधिकार छ भने हामी त मान्छे हो, बुद्धि विवेक भएको प्राणी हो। एउटा मन छ, त्यो मनले साँचो र सत्य कुरा चाहन्छ। सत्य युग आइसक्यो। सत्य युगमा के हुन्छ? साँचो कुराहरू देखिरहेछ त। प्रत्येक दिन बलात्कार भनेको कानुनमा केही गडबडी छ, देशको प्रमुखमा केही गडबडी छ भने त्यो गडबडीलाई कसले सुधार्ने हो? हामीले कि देशको प्रमुखले? प्रश्न उत्तर त त्यही छ नि। हामी जनता जिन्दाबाद मुर्दाबाद, वाट द हेल इज रङ होइन। जहिले यति हो, हाम्रो जिन्दगी यति हो, मुर्दाबाद जिन्दाबाद। प्लिज यु हेभ टु वेक अप। म भन्दा नि तपाईँहरू उठ्नुहोस्। यो देशका प्रमुखहरू होइन, प्रमुख नै सही बाटो देखाइरहेको छैनन् भने हामी जनता सही होला र? भोलि त सोनीका आतङ्ककारी भनेर चिनिन पनि बेर छैन कि। कसम चाहिँ म त सिधा न्यायका लागि। अब भाषा तिमीहरू तोडमोड गरेर राख्ला, फेरि अझ मेरो दिमाग खराब भयो अनि फेरि म तिमीहरूलाई कुट्न आउँला, अनि लास्टमा बच्छ फेरि सोनीका हरामी भयो भन्नु। आफै बाटो खोज्छु अनि म कुट्छु, अनि त्यसपछि त्यो हुँदैन नि। तरिका अलिकति सही। अवश्य अब यति धेरै भइसक्यो र यहाँहरू सबैलाई हामी थ्याङ्क यू सो मच भन्छौँ कि यो न्यायको लडाइँमा यहाँहरू सबै हुनुहुन्छ। यो एउटा फोहोरी खेल हो। यो फोहोरी खेलमा चाहिँ यहाँहरू सबैले आफ्नो क्षेत्रबाट जसरी सपोर्ट गरिरहनु भएको छ, अब सबै युथहरू जागिरहेका छन्। म फेरि पनि अनुरोध गर्न चाहन्छु, अब केपीजीले सडकको फोहोर मात्र होइन, राजनीतिक फोहोर पनि सफा गर्न सिक्ने हुन्छ। यो राजनीति नै हो, यो हाम्रो काम नै राजनीति हो। राजनीति पनि एउटा राजनीति नै हो के? अवश्य सडकको राजनीति होइन, देशको राजनीति हो। यो हामीले जो समाजसेवा गरिरहेका छौँ यो राजनीति हो। राजनीतिले गर्ने के छ? शासन र सत्ता छ। समाजसेवीहरू म मात्र होइन, यहाँ धेरै समाजसेवी आउनु भएको छ। यी सबै समाजसेवीले राजनीति गर्नुपर्छ। राजनीतिको अर्थ के हो? काम गर्ने, जनताको सेवा गर्ने। अनि जनताको सेवा गर्ने समाजसेवी अनि नेता शासन र सत्ताको लागि हो नि। यो आवाजलाई राखिराख्नु भएको छ, यो पनि समाजसेवा नै हो। एकदमै। त्यसैले यसमा के प्रश्न हुनुहोस् भने अब राजनीति भनेको केवल शासन सत्ता र जनतालाई ल्याएर सडकमा फाल्ने, सडकमा ल्याउने, चाहेको खुवाउने, चियाका लागि ल्याउने, पार्टीको झन्डा चुनाव चिन्ह मेरो भनेर आई लभ यु भन्न लगाउनका लागि मात्र जनता जन्मेका होइनन्। आई वान्ट भन्नका लागि जन्मेका जनता हुन्। आई वान्ट के हो? हामी वी वान्ट जस्टिस। हामी न्यायका लागि छौँ होइन, हामी न्यायका लागि लड्ने हो। त्यसैले आई लभ यु भन्दा पनि अब चाहिँ हामीले के गर्नु पर्यो? आई लभ यु केपी बा भनेर के पायो? म त के पाइनँ। बलात्कार भएछ। आई लभ यु भनेर म पनि भनिदिउँला, आई लभ युलाई पठाइदिउँला, केपी बालाई पनि पठाइदिउँला। द्याट्स नट अ बिग डिल होइन। तर त्यो त्यसमा होइन नि त। कम अन यार, तपाईँको काम के हो? आई लभ यु केपी बा।
कम अन यार अलिकति दिमाग छैन यार दिमाग भएको मान्छे हो कि कस्तो मान्छेले लिड गरिरहेछ भन्ने कुरा आउँछ कि त्यसैले अब चाहिँ फोर इस्युज हरेक चिजको फोर इस्युजलाई चाहिँ आउनुपर्छ जाग्नुपर्छ यो सफाइको कुरामा भन्दै गर्दा जसरी उहाँले भनिरहनु भएको छ यो सफाइको सुरुवात पनि उहाँहरूबाटै भएको 3 वर्ष अगाडि हामी निरन्तर सफाइमा लागिरहेका छौँ अहिले पनि यहाँ माइतीघरमा फोहोर भेटेको थियो यी भाइहरूले समाउनु भएको छ र हामी जहाँ जान्छौँ यो तपाईँहरू मिडियाकर्मीहरूले पनि म तपाईँहरूलाई रिक्वेस्ट गर्छु अन्तिममा तपाईँहरूले चुइगम चक्लेट चाउचाउ के खानुहुन्छ भने बाटोमा चाहिँ नफ्याँकिदिनु होला केपीको काम त्यति हो बिचरा यति मात्र गरेर बसेको छ होइन साँच्ची भनेको यो काम कसले म त अचम्म पर्छ कि यो देश के भइरहेछ हामी कुन बाटोमा हिँडिरहेछौँ हामीले के गर्नुपर्ने हो पढ भनेको छ पढ्नै मन लाग्दैन किन पढ्न मन लाग्दैन भने अलिक पढ्न इन्ट्रेस्टिङ कुरा हुनु पऱ्यो नि देशलाई पढाउनु पऱ्यो हामीलाई आफूलाई पढ्नु पऱ्यो स्कुलमा गएको छ A+B² निकालेको छ अनि जीवनमा काम लागेको छैन दिमाग खराब भएको छ अनि मान्छेलाई काट्न मन लाग्छ कुट्न मन लाग्छ हो कि होइन थ्योरीमा अड्क्या छ रियल थ्योरी चाहियो के रियल जुन बानी व्यवहार हुन्छ नि त्यो व्यवहारिक रूप भन्छ नि जस्तै केपीले बोलेर मात्र हुँदैन ऊ जहिले प्रत्येक दिन सफा गरिरहेछ कि नै देशको सफा गर्ने काम गरिरहेछ कि नै हो त्यो कुरा चाहिँ हाम्रा देशका प्रमुखले हो कि हामीले होइन ल आज जनताहरू यहाँ चाहिँ सफा गरौँ है त्यो कुर्सीमा बसेर हुने भएर हामी पनि बसेर खान्थ्यौँ होला नि होइन हामी पनि बसेर प्रमुख आयो भने चाहिँ देश बन्छ जस्तो लाग्छ तपाईँलाई या कस्तो प्रमुखले देश चलाइदियो भने चाहिँ देशको केही स्थिति सुध्रिन्छ या हामी सबैजनाले न्याय पाउँछौँ हामीले सोचेका जस्ता कुराहरू हुन्छन् जस्तो लाग्छ केपी क्यान यु से फर्स्ट अलि चिटिङ गर्नु यो चाहिँ कस्तो सरकार आउनुपर्छ भने जनताको सरकार आउनुपर्छ है जनताको सरकार आउनुपर्छ निर्वाचन पार्टीको सरकार आएर हुँदैन यहाँ पार्टीको सरकार आइरहेछ क्या यो अचम्म के आइरहेछ भने पार्टीले देश बन्दैन क्या देशले देश बन्ने हो जनताले देश बनाउने यो देशमा चाहिँ हामीले देशको पन पाएका छैनौँ हामीले आफ्नो धर्म संस्कार जात जाति भाषा धर्मलाई समेट्ने खालको चाहिँ पाएका छैनौँ त्यसलाई मार्ने खालको सरकार पाछौँ कि नडाडी भन्दा त्यसैले होइन हामी मोडर्नाइजमा अट्र्याक्ट भइरहेछौँ भने कमी कमजोरी कोबाट आएको हो भन्दाखेरि हाम्रो देशको प्रमुखले जे सिकाउँछ हामी त्यही कपी पेस्ट गर्दैनौँ र होइन कपी पेस्ट हामीले सरकारले होइन कति महँगो गलैँचा ओछ्याउनुभन्दा हामीले दुखी गरिबलाई बाँड्नुपर्छ भन्ने उनले संस्कार सिकाएको भए हामी प्रत्येकमा पनि त्यही एकले अर्कालाई दिने अर्कोले कोही गरिब हुन्छ र कोही भोको मर्नुपर्छ र कोही नाङ्गै मर्नुपर्छ र हो त्यही व्यवहारको चाहिँ बिहेभियर वाइज चाहिँ जस्तै म कमाउँछु नि म त्यहाँबाट केही हदसम्म दिन खोज्छु नदेखाए पनि मेरो तर्फबाट म मानव भएको नाताले दिन खोज्छु भने त्यो संस्कार त खास गरी हाम्रो सरकारबाट आउनुपर्ने देशप्रतिको प्रेम भएको संस्कार र देश प्रेमको व्यवहार भएको सरकार चाहिँ आयो भने देशले न्याय पाउन सक्छ र यो पिरियडमा मलाई जहाँसम्म लाग्छ हामीले त्यो सरकार पाउन निकै मुस्किल छ जबसम्म हामी देश प्रेम बन्न सक्दैनौँ यो देश प्रेम भनेको एक दिनको स्ट्याटसले मात्र हुँदैन देश प्रेम भनेको एक दिन जनता भोटरले मात्र देश प्रेम हुँदैन देश प्रेम भनेको हरेक दिन हामी सबैको मनमा चाहिँ नेपाली हौँ र नेपाली भएको व्यवहार गर्न सक्यौँ हामीले आफ्नो मातृभूमिलाई पुज्न सक्ने खालको चाहिँ हामी नेपालीहरू भयो भने मात्र चाहिँ यो सरकार अथवा सरकार भएको महसुस हुनसक्छ तपाईँ हामी कसैले पनि हाम्रो मातृभूमिलाई पुज्न सकेका छैनौँ मातृभूमिलाई थुक्ने र आफू राम्रो हुने जबसम्म संस्कृति र संस्कार हुन्छ नि तबसम्म देश बन्न सक्दैन त्यसैले त्यो संस्कार भएको त्यो व्यवहार भएको चाहिँ प्रणाली आयो भने देश बन्न सक्छ र म विश्वस्त छु यहाँहरू मिडियाकर्मीहरूबाट पनि यो आवाज बुलन्द भयो र देश प्रदेशमा बस्ने नागरिकहरूले पनि यसप्रति आवाज बुलन्द गर्नुभयो भने एक न एक दिन डेफिनेटली हामीले हाम्रो जस्तो देश चाहिँ हामीले हाम्रो जस्तो सरकार चाहिँ पाउन सक्छौँ र हामीले खोजेको न्याय सडकमा आउने राति हिँड्ने यसरी गाली गर्ने उहाँले चाहिँ म पर्सनल मार्छु किन भन्नु परेको छ उहाँले आफ्नो काम गर्नु पर्थ्यो उहाँले आफ्नो बिजनेस गर्नु पर्थ्यो किन भन्नुभयो भने हामीले न्याय पाइरहेका छौँ होइन त्यो बन्द गरेर के पायो ल एन्सर दिउँ न त बन्द गरेर के पायो आफ्नै बेइज्जती गर्यो आफ्नै बिल्ला उडायो आफू नौटङ्की हुन्छ नि आफू नौटङ्की नाटकै हो भन्थ्यो नि त्यही भयो कि होइन कसले गरे हो हामीले त गरे होइन नि त बन्द कसैले गरे हो कमसेकम बन्द गर्दिनँ म जनताको लागि हामी हक र हितको लागि लड्नुपर्छ भनेर सोचे भए त हे प्रचण्डजीको सोच अलिकति राम्रो छ है हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ भन्ने सोच आउँछ तर के भन्दाखेरि यसले उसलाई दुईजनाको युद्ध भइरहेको हुन्छ क्या युद्ध गर्छौँ भने आऊ हामी जनतासँग युद्ध गर्न आऊ हामी रेडी बन्छौँ हामी पनि देशका नेपाली लड्नुपर्ने स्थिति नै सृजना गर्न खोजेको भने त्यो सिम्टम अहिले देखिरहेछ कि सिम्टम भनेको के भन्दाखेरि जस्तै तपाईँलाई कोरोना लाग्दैछ भने रुगा खोकी लाग्छ कि लाग्दैन हो त्यही हो देशलाई बेच्ने एउटा प्लान बन्दैछ भने देशका नेपाली लड्छन् रे के नेपालीले पहिला त के हुन्थ्यो देशलाई जोगा पर्छ जस्तो लाग्छ हाम्रो विद्यादेवी भण्डारी उहाँले एक शब्द मिडियामा आएर एक शब्द चुक्क बोल्नु भएको छैन मलाई अचम्म लाग्छ कि उहाँ चाहिँ होइन 80 लाख चाहिँ उहाँ चाहिँ यो सजावट बाथरुम सजावटको लागि 80 लाख खर्च लगाएर उहाँको लागि अनि कि उहाँ टिकटक बनाएर बस्नु तपाईँ टिकटक बनाएर बस्नुहोस् होइन हुँदैन भने तर
यदि देशप्रति चाहिँ एकदमै रेस्पोन्सिबल हुनुहुन्छ भने जिम्मेवारी हुनुहुन्छ भने तपाईँले चाहिँ मिडियामा आएर बोल्नुपर्छ र जस्टिसको लागि बलात्कारीहरू बिराछन् उनीहरूलाई दण्डित गर्नको लागि चाहिँ तपाईँले केही बोल्नै पर्छ केही एक्सन लिनै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो घटना आजको मात्र होइन 5 दिन अगाडि भयो घटनाहरू भइरहन्छ होइन महिला देशमा होस् या विदेशमा होस् नेपाली महिलाहरू सुरक्षित छैनन् भन्ने कुरा विभिन्न अभिव्यक्तिहरू आइरहेका पनि हुन्छन् इभन हामी आफै पनि सुरक्षित मान्दैनौँ होइन तपाईँहरूले अब विभिन्न अभियानहरू पनि चलाइरहँदा हुन्छ विभिन्न ठाउँबाट के लाग्छ आज आएर यहाँ यसरी गरेर भनौँ या विरोध गरेर योबाट चाहिँ देशको प्रमुख राष्ट्रपति या भनौँ देशको प्रधानमन्त्रीमा केही सुधार आउँछ या त्यो एक्सपेक्टेसन चाहिँ हाम्रो त्यति खास छैन उहाँहरूको अहिलेसम्म निर्मला पन्तको बलात्कारीलाई चाहिँ सजाय दिन सकेको अवस्था छैन त हाम्रो एक्सपेक्टेसन छैन तर पनि आवाज बुलन्द हुनुपर्छ होइन हामी किन हुँदैन जस्तो लाग्छ। अब राजनीतिक दलका कार्यकर्ताहरू तपाईँको होइन अहिले झडा परिरहेको छ केपी ओलीले झडा परिरहेको छ कार्यकर्ताहरू भेला गर्ने क्रम जारी छ तर बलात्कारीलाई चाहिँ सजाय दिनुपर्छ भनेर जो मर्नु भएको छ जो बलात्कृत हुनुभएको छ उहाँको न्यायको लागि चाहिँ यहाँ मान्छेहरू कति छ तपाईँले देख्नु भएको छ कति थोरै छ तर एउटा नेताको लागि चाहिँ झोले बनाएर हिँड्ने चाहिँ कार्यकर्ताहरू धेरै छ नेपालीहरूले कहाँ भएको चाहिँ महसुस हुन्छ।